नमस्ते नेपाली मन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई साङ्गीतिक अभिवादन भन्न चाहन्छु। कृपया आज पनि एउटा सानो भिडियो लिइआइसकेका छौँ हामी। पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशामा छौँ। कथाको शीर्षक छ परिवारको भरोसा छोरी। कथा ढिलो नगरी सुरु गर्न चाहन्छु, स्वीकार्नुहोला। नमस्ते। सानो सानो कुरामा हुर्किने मेरी छोरी तिमी, ठुलो भएको पत्तै पाएन। हुन त तिमीसँग त्यति समय बिताउन कहाँ पाएर, सायद समस्या र समयको धेरै ठुलो खेल थियो म तिमीसँग हरेक पल नहुनु। तिमीसँग नभएर के भयो त छोरी तिम्रो सङ्घर्ष? मलाई धेरै गर्व महसुस हुन्छ अनि तिमीलाई देखेर म आफैमा एउटा अब्बल पिता सम्झिन्छु। तिमीले सोचेका सपना पुरा गर्न मैले धेरै कठिनाई गरिसकेको छु छोरी, अझ पनि गर्नेछु। सायद तिमीलाई बताउन पनि त सक्दैन म। एउटा सानो उमेरमा तिमीले भन्दै थियौ छोरी, बाबा म ठुलो भनेर डाक्टर बन्नेछु। अनि साना परिवार र गरिब घरका सबैलाई फेरि उपचार गर्नेछु। त्यही सपना पुरा गर्न आज गाउँबाट तिमीलाई सहर पठाउँदैछु छोरी म डाक्टर बन्नको लागि। मसँग आजसम्म कमाएको धन सम्पत्ति जे जति छ तिमी मात्रै हो छोरी। मैले धेरै दुःख भोगी हिम्मत हारिसकेको थिएँ, तर आज तिमीलाई देख्दा म अझै केही दिन बाँच्न हिम्मत बनाइरहेको छु छोरी, सायद बाँच्छु पनि होला। धेरै आशा राखेको छु अब तिमी माथि। मैले हुन त पल्लो घरे छिमेकी काकाले भन्दै हुनुहुन्छ मलाई जिस्काउँदै, छोरीको कति भरोसा गर्छस्, कुन दिन हिँडेर पहिले जान्छ अनि थाहा हुन्छ। सहरमा गाउँ जस्तो कहाँ हुन्छ र, धेरै फरक छ त्यहाँको चलन अनि त्यहाँको भाषा, त्यहाँको संस्कृति अनि फरकै हुन्छ। त्यहाँ हामी जस्ता सोझा साझा पनि त कहाँ हुन्छन्। त्यही सडकमा हिँड्ने मान्छे त कस्तो हुन्छ भने, सहरमा अझै राम्रो प्रगति गरेको मान्छे त कहाँ हामी जस्तोलाई हेर्छन्। अब कुन दिन नाक काटेर पहिलो जान्छस् अनि सहारा भरोसा त्यहीमा चिलिमच्याट भएर जान्छ। थाहा छ छोरी तिमीलाई कुनै पनि अपरोध आउने छैन मबाट। आफ्नो त इज्जत छँदै छैन तेरो, अब गाउँको पनि इज्जत नराख्ने भइस ए प्लङ्गार भनेर हेपिरहेका छन्। मलाई विश्वास छ तिमीले यिनी सबैको प्रश्नको उत्तर एक एक गरेर दिनेछौ छोरी। एक दिन छोरी पनि छोरा भन्दा कम हुँदैन भन्ने उदाहरणे एउटा अब्बल नारी बन्नेछौ छोरी। मेरो मात्र होइन, यो गाउँको हरेक नारीको एउटा साहस बन्नेछौ छोरी तिमी। मलाई विश्वास छ हरेक दुःख भोकेकी नारीहरू, हरेक पीडामा खपिएकी नारीहरूको एउटा जिउने सहारा बन्नेछौ छोरी। तिमी गलत बाटो नरोज्नु कहिले पनि मेरो आशीर्वाद छ छोरी। तिमीले आमाले गरेको दुःख अनि परिवारको भरोसा र मेरो आश कहिले नतोड्नु छोरी। तिमीलाई धेरै माया छ अनि सधैँ सहारा छ यो प्यारो बाबा अनि परिवारको। यदि कुनै पनि गलत बाटो हिँड्यौ भने छोरी, यही अन्तिम भेद र अन्तिम सास रहनेछ तिम्रो लागि यो सानो परिवारको। आशा छ तिमी यस्तो गर्ने छैनौ भन्ने मलाई पूरा विश्वास छ छोरी। बाँकी रहेका जे जति कुराहरू छन् म पछिल्लो चोटि तिमीलाई सबै जानकारी दिनेछौँ। धन्यवाद एउटा बाबाको भरोसा छोरीलाई।